स्थगित भएको मध्ये 19 मतदान केन्द्रमा निर्वाचनको नयाँ मिति तय। भरतपुर महानगरपालिकामा मतान्तर बढाउँदै रेणु दाहाल चमत्कारिक के भयो यस्तो, यसबारे पुरा जानकारी। काठमाडौँमा बालेन शाह 95 मतले अगाडि। पोखरामा एमालेलाई सुरुवाती अग्रता, एकीकृत समाजवादी 11 मतले पछाडि। मन्थली नगरपालिकामा 1000 मतगणना, एमालेको अग्रता कायमै, काङ्ग्रेस पछि। काठमाडौँ महानगरपालिकामा केशव स्थापीले 630 मत पाउँदा बालेन शाहले पाए 737 मत। स्थानीय स्थगित भएका 85 मध्ये 14 को निर्वाचन मिति तोकियो। रूपन्देहीको ओम सतियामा 1 राप्रपाको प्यानलमै विजयी। रूपन्देहीको देवदहमा 2250 मतगणनामा एमालेको अग्रता कायमै। भरतपुरको महानगरपालिकामा रेणु दाहालको अग्रता बढ्यो। विजय सुवेदीले टक्कर दिँदै एमालेको नाराबाजीपछि काङ्ग्रेसको बेथान चोकमा मतगणना रोकियो। मतगणनामा धाँधली भएको भन्दै महोत्तरीको बर्दिवासमा एमालेको आन्दोलन। र 5 पोखरीमा बुथ क्याप्चरको विवादले मतगणना अनिश्चित। यता भरतपुर महानगरपालिकामा रेणु दाहालको चमत्कारिक निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हामीलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन मध्यरातमा भरतपुर महानगरपालिकामा रेणु दाहालको अग्रता बढेको छ। विजय सुवेदीले टक्कर दिँदै पछाडि हिँडेका छन्। दर्शकबिन देशभरि चितवनमा रेणु दाहाल पछाडि हिँडिरहेको अवस्थामा मध्यरातमा भने अगाडि दौडिएकी हुन्। चितवनको भरतपुर महानगरपालिकामा मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले अग्रता लिएकी हुन्। अहिलेसम्म 700 मतगणना हुँदा दाहालले 278 मत प्राप्त गर्दै अगाडि लिड गर्दै हिँडेकी छिन्। उता एमालेका विजय सुवेदी 258 मत ल्याएर दाहाल सामु कडा टक्कर दिएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 94 मत पाएका छन् भने त्यस्तै उपमेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारी 317 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी राप्रपाकी महिला गुरुङ 189 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच मध्यरातमा काठमाडौँबाट पनि निकै खुसीको खबर आएको छ। काठमाडौँ महानगरपालिकामा केशव स्थापीले 630 मत पाउँदा बालेन शाहले 737 मत पाएका छन्। काठमाडौँ महानगरपालिका स्वतन्त्र उम्मेद्वार बालेन शाहले 737 मत पाएका छन्। 2004 मतगणना हुँदा बालेन शाहले उक्त अग्रता कायम गरेका हुन्। बालेन शाहले 737 मत पाउँदा एमालेका केशव स्थापीले 620 र काङ्ग्रेसको सृजना सिंहले 426 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच पोखरामा महानगरपालिकामा नेकपा एमालेका कृष्ण थापा अगाडि देखिएका छन्। वडा नम्बर 1 र 12 को प्रारम्भिक मतगणनामा थापा अगाडि देखिएका हुन्। थापाले 61 मतका साथ अग्रता लिएका छन्। गठबन्धनतर्फ एकीकृत समाजवादीका धनराज आचार्यले 50 मत प्राप्त गरेका छन् भने उपमेयरमा गठबन्धनतर्फ नेपाली काङ्ग्रेसकी कोपिला राणा भाटले 59 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। एमालेकी मन्जु गुरुङले 60 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता मध्यरातमा चितवनबाट निकै अचम्म लाग्दो कुरा आएको छ। भरतपुर महानगरपालिकामा मतान्तर बढाउँदै रेणु दाहालले अग्रता लिएपछि यति बेला राजनीतिक ब्रिज समेत तरङ्गिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन काठमाडौँ महानगरपालिकामा स्वतन्त्रतर्फका उम्मेद्वार बालेन शाहले अग्रता बनाएका छन्। महानगरपालिकाका सहायक निर्वाचन अधिकारी सोम प्रेम प्रसाद पौडेलले दिएको 6:30 बजेसम्मको विवरण अनुसार बालेन शाहले स्वतन्त्रबाट 402, सृजना सिंह काङ्ग्रेसले 202, केशव स्थापी एमाले 319 मत पाएको जानकारी प्राप्त भएको छ। उपमेयर पदमा एमालेकी सुनिता डङ्गोल 520 मत पाउँदा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 110 मत पाएको जानकारी प्राप्त भएको छ। हाल प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभा गृहमा मतगणना जारी भइरहेको छ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरका उम्मेद्वार बनेका मदन कृष्ण श्रेष्ठले 53 मत प्राप्त गरेको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन यति बेला निर्वाचनको मतगणना भइरहेको अवस्थामा देशको ध्यान बालेन शाह र रेणु दाहालप्रति छ। यसैबीच भरतपुर महानगरपालिकामा सत्तारूढ दल गठबन्धन र एमाले राप्रपा गठबन्धन बीच कडा टक्कर देखिएको छ। महानगरको 400 मतगन्दा माओवादीबाट गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालले 150 मत ल्याएकी छिन्। यस्तै एमालेका मेयरका उम्मेद्वार विजय सुवेदीले पनि 150 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारबाट जगन्नाथ पौडेलले 45 मत पाएका छन्। उपमेयरमा नेपाली काङ्ग्रेसबाट गठबन्धनका उम्मेद्वार चित्रसेन अधिकारीले 180 र राप्रपाका उम्मेद्वार हिमाल गुरुङले 80 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मतगणना स्थलमा धाँधली भएको भन्दै भीषण आक्रमण भएको छ। मत्तरीको बर्दिवास नगरपालिकामा मतगणनामा धाँधली गरेको भन्दै नेकपा एमाले आन्दोलनमा उत्रिएको छ। निर्वाचन कार्यालय बर्दिवासले मतगणना सकिएपछि माओवादी केन्द्रका उम्मेद्वार शमशेर सिंहलाई वडा नम्बर 8बाट वडा अध्यक्षमा विजय भएको घोषणा गरेको थियो। यसैबीच निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार रुद्र किरिङलाई 9 मतले पछाडि पार्दै शमशेर सिंह विजयी भएको घोषणापछि निर्वाचन आयोगको निर्णय नमान्ने भन्दै नेकपा एमाले प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हुम्लामा गठबन्धन र एमालेका कार्यकर्ताबीच झडप भएको छ भने 3 जना घाइते भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन हुम्लाको खारपुङ नाथ गाउँपालिकाको पालिका केन्द्र याचुङमा मतगणनाको क्रममा झडप हुँदा 3 जना घाइते भएका छन्। मतगणना स्थलमा गराएका एमालेका कार्यकर्तामाथि गठबन्धनका कार्यकर्ताले ढुङ्गामुढा गरेका हुन्। आक्रोशित गठबन्धनका कार्यकर्ताले गरेको आक्रमणमा परि 61 वर्षीय छत्रसाई अन्दाजी 45 वर्षीय मन्दिर एडी र उनका छोरा घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुरुवाती मतगणनामा बागी र स्वतन्त्रका उम्मेद्वारको रोचक अग्रता देखिएको छ। यसैबीच पालिका चुनाव 2079मा चर्चामा आएका स्वतन्त्र तथा बागी उम्मेद्वारहरू प्रारम्भिक मतगणनामा पनि प्रतिस्पर्धात्मक देखिएका छन्। सुरुवाती मतगणनामा ठूला दलहरू काङ्ग्रेस एमाले र माओवादी बीच प्रतिस्पर्धा भइरहे पनि स्वतन्त्र र बागी उम्मेद्वारहरूको परिणाम पनि रोचक देखिएको छ। गठबन्धन वा निकट वितरणप्रति असन्तुष्टि जनाएका तथा दलीय व्यवस्थालाई चुनौती दिँदै उम्मेद्वार बनेकाहरूको पक्षमा पनि राम्रो जनमत देखिएको जानकारी प्राप्त भएको छ। सबैभन्दा बढी चासो र चर्चाको भएको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह मतगणना सुरुदेखि नै अगाडि हुनुहुन्छ। चितवनमा सत्तारूढ दल गठबन्धनले माओवादी केन्द्रकी नेत्री रेणु दाहाललाई टिकट दिएपछि असन्तुष्ट भएर स्वतन्त्र उम्मेद्वारी दिनुभएका काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले सुरुवाती मतगणनामा तेस्रो स्थानमा रहेर सत्तारूढ दल गठबन्धन र एमालेका उम्मेद्वारलाई पन्छाइरहेका छन्। जनकपुर उपमहानगरपालिकाको मेयरमा काङ्ग्रेसका बागी उम्मेद्वार मनोज कुमार शाह सुडीले दोब्बरभन्दा धेरै मतले अग्रता लिएका छन्। काङ्ग्रेसको उपमहानगरपालिका सभापति रहनुभएका उहाँ सत्तारूढ दल गठबन्धन बीच चुनावी तालमेल हुँदा मेयर पद काङ्ग्रेसले नपाएपछि राजीनामा दिएर मेयरमा स्वतन्त्र उम्मेदवारी दिएको जानकारी प्राप्त भएको हो। यसैबीच यता सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सुरुवाती मतगणनामा अग्रता हासिल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले अग्रता कायमै राखेका छन्। शनिबार साँझ 5 बजेसम्म 200 मतगणना हुँदा सुवेदीले 82 मत पाएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 68 मत मात्रै पाएकी छिन्। तेस्रो नम्बरमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल रहेका छन्, उनले 25 मत पाएका हुन्। 2074 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल मेयरमा निर्वाचित भएकी थिइन्। उनले 43,127 मत, नेकपा एमालेका देवी प्रसाद ग्यावालीले 42,924 र राप्रपाका बद्रीनाथ तिमल सिन्हाले 6,842 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चितवनको भरतपुर महानगरपालिका सहित 5 स्थानीय तहमा नेकपा एमाले सुरुवाती अग्रता लिएको छ। 2 नगरपालिकामा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। भरतपुर महानगरपालिकामा 200 मतगणना गर्दा एमालेका विजय सुवेदीले 82 मत प्राप्त गरेको
जानकारी प्राप्त भएको छ भने रेणु दाहालले 68 मत मात्र प्राप्त गरेको छन् भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 25 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता एमालेका गोविन्द प्रसाद कणेलले 1023, एकीकृत समाजवादीका शमशेर लामाले 781, राप्ती नगरपालिकामा दर्शकबिन 2104 गणना हुँदा यस्तो नतिजा प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता इच्छा कामना नगरपालिकामा 1326 मतगणना हुँदा एमालेका दानबहादुर गुरुङ 623, गठबन्धनबाट काङ्ग्रेस गीता गुरुङ 581 रहेका छन्। दर्शकबिन चितवनको भरतपुर स्थित 5 स्थानीय तहमा एमालेको सुरुवाती अग्रता भएपछि यति बेला रेणु दाहाललाई अप्ठ्यारो परेको छ। दर्शकबिन यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता देखिएको छ। वडा नम्बर 1, 32, 2 र 3 को मतगणना गर्दै 1000 मतगन्दा बालेन शाहले 356 मत लिएर अग्रस्थानमा हात पारिरहेका छन्। काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहलाई पछाडि छोडेर अघि लागेका एमालेका केशव स्थापीले 308 मत ल्याएका छन्। काङ्ग्रेसकी सिंह भने 197 मतमा रोकिएको जानकारी प्राप्त